हेलो एंड वेलकम एवरीवन। इस वीडियो में हामी क्वेश्चन नम्बर 2A डिस्कस गर्दैछौं। अर्थोग्राफिक प्रोजेक्सन अफ अ लाइन इज गिवन इन फिगर P4.2। डिटरमाइन देयर ट्रू लेंथ एंड इंक्लिनेशन विथ द VP यूजिंग रिवोल्यूशन मेथड। फिगर P4.2 में CD भन्ने स्ट्रेट लाइन को प्रोजेक्शन गिवन छ। इसको ट्रू लेंथ र इंक्लिनेशन विथ VP पता लगाउनु छ। पहिला क्वेश्चन छारौं, इंटरसेक्शन लाइन ड्रॉ गर्यौं। यो इन्ड को नाम X, यो इन्ड को नाम O भनेर क्वेश्चनले हामीलाई दिएको छ। यो X र O नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन, तर यो इंटरसेक्शन लाइन भन्दा माथि VP र तल HP लेख्नै पर्छ। त्यसपछि सी डास भन्ने पॉइंट इंटरसेक्शन लाइन भन्दा 10 mm माथि छ। डी डास भन्ने पॉइंट सी डास भन्दा 30 mm राइट तिर र इंटरसेक्शन लाइन भन्दा 40 mm माथि छ। सी डास देखि डी डास जोइन गर्दिन्छौं। त्यसपछि सी भन्ने पॉइंट सी डास को ठ्याक्कै तल छ र इंटरसेक्शन लाइन भन्दा 14 mm तल छ। डी भन्ने पॉइंट डी डास को ठ्याक्कै तलतिर छ र इंटरसेक्शन लाइन भन्दा 31 mm तलतिर छ। सी देखि डी जोइन गर्दिन्छौं। बल्ल हामीले क्वेशन सार्यौं, अब हामी सोलुसन तिर लाग्छौं। यहाँ ट्रु लेंथ पता लाउनु भनेछ। ट्रु लेंथ हामी VP मा पनि पता लाउन सक्छौं, HP मा पनि पता लाउन सक्छौं, दुईटै ठाउँमा पनि पता लाउन सक्छौं, तर यहाँ इंक्लिनेशन विथ VP निकाल्न भनेछ। त्यसैले हामीले ट्रु लेंथ HP मा पता लाउनु पर्छ। अब HP मा ट्रु लेंथ पता लाउनलाई हामीले काम VP बाट सुरु गर्नुपर्छ। सबभन्दा पहिला सी ड्यास भन्ने पॉइंटबाट एउटा होरिजन्टल लाइन ड्र गर्छौं, इन्टरसेक्सन लाइनसँग प्यारलल हुने गरी। कम्पासमा सी ड्यास देखि डी ड्यास सम्मको आर्क लेंथ लिन्छौं। सी ड्यास भन्ने पॉइंटमा कम्पास कुन्डिल राखेर डी ड्यास भन्ने पॉइंट हुँदै एउटा आर्क ड्र गर्छौं। यो आर्कलाई सी ड्यास को लेभलसम्म ल्याउँछौं। त्यसपछि यहाँदेखि भर्टिकल्ली डाउनवर्ड स्ट्रेट लाइन ल्याउँछौं। यो स्ट्रेट लाइन हाम्रो इन्टरसेक्सन लाइनसँग पर्पेन्डिकुलर हुन्छ। यो लाइन हामी कहाँसम्म लान्छौँ त, यो डीलाई हामीले यसरी रिभल्भ गरेर ल्याएको हो, त्यसैले डीसम्मै ल्याउनुपर्छ। अनि डी भन्ने पॉइंटबाट एउटा होरिजन्टल लाइन ड्र गरिदिन्छौँ, यो भर्टिकल लाइनलाई इन्टरसेक्ट गर्ने गरी। अनि यो हाम्रो D1 भन्ने पॉइंट भयो। अनि सी देखि D1 जोइन गरिदिन्छौँ। यो हाम्रो ट्रु लेंथ भयो। अब यसको लेंथ कति छ त, 46 mm छ। अब इन्क्लिनेसन विथ VP पता लाउनु भनेछ। अब इन्क्लिनेसन विथ VP पता लाउनलाई हामीले यो लाइनको इन्क्लिनेसन यो इन्टरसेक्सन लाइनसँग पता लाउनु पर्छ, तर इन्टरसेक्सन लाइनसँग अलि पता लाउन यहाँको लागि गाह्रो हुन्छ। त्यसैले हामी सी भन्ने पॉइंटबाट एउटा होरिजन्टल लाइन ड्र गर्छौँ इन्टरसेक्सन लाइनसँग प्यारलल हुने गरी। अनि यो ट्रु लेंथ र यो होरिजन्टल लाइन को बिचको एंगल हामी मेजर गर्छौँ प्रोटेक्टरको मद्दतले। 22 degrees आउँछ। यही नै हो हाम्रो इन्क्लिनेसन विथ VP। अनि यति पता लगाइसकेपछि तलतिर लेखिदिनुपर्छ, ट्रु लेंथ 46 mm, अनि थिटा विथ भर्टिकल भनेको इन्क्लिनेसन विथ VP भन्न खोजेको यो 22 degrees आयो। यति भन्दै हाम्रो यो सोलुसन सकिन्छ। एउटा सानो कुरा हामीले यहाँ विचार गर्नुपर्ने हुन्छ। क्वेसन नम्बर 1 को एमा हामीले ट्रु लेंथ पता लगायौँ र इन्क्लिनेसन विथ HP पता लगायौँ। त्यतिखेर हामीले जुन प्रोसेस फलो गऱ्यौँ त्यसको ठ्याक्कै उल्टो प्रोसेस हामीले यहाँ गऱ्यौँ। त्यहाँ हामीले VP ट्रु लेंथ पता लगाएका थियौँ, त्यसैले HP काम सुरु गऱ्यौँ। यहाँ हामीले HP ट्रु लेंथ पता लगायौँ, त्यसैले VP काम सुरु गऱ्यौँ। फेरि एकचोटि तपाईँहरूले 1 को ए नम्बर हेर्नुभयो भने क्लियर हुनुहुन्छ। यति भन्दै हाम्रो यो भिडियो सकिन्छ।